हेलो एवरीवन, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र आज म एकीकृत प्रवेश परीक्षाको बारेमा कुरा गर्न गइरहेको छु। धेरै विद्यार्थीहरूको के जिज्ञासा थियो भन्दाखेरि, यसपालिको ब्याचलर लेभलको इन्ट्रान्स एक्जामिनेसन मेडिकलतर्फ एकीकृत प्रवेश परीक्षा हुन्छ कि हुँदैन, ब्याचलर लेभलको सिइई हुन्छ भने कहिले हुन्छ, धेरै विद्यार्थीहरूको यो जिज्ञासा थियो। र आज म थोरै भए पनि यो जिज्ञासा मेटाउन चाहन्छु। र यदि यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, र प्लिज बेल आइकन पनि बजाइदिनु होला, र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। कुरा गरौँ एकीकृत प्रवेश परीक्षाको बारेमा। यो सालदेखि चिकित्सातर्फ पोस्ट ग्रेजुएट एक्जामको एकीकृत प्रवेश परीक्षा हुने पक्का भएको छ। त्यसै कारण ब्याचलर लेभलको पनि एकीकृत प्रवेश परीक्षा हुने कुरा लगभग पक्का नै छ। एकीकृत प्रवेश परीक्षा कमन इन्ट्रान्स एक्जामिनेसन वर्षमा एकचोटि मात्र हुन्छ, र यसमा सबै विश्वविद्यालयलाई मिलाएर चिकित्सा शिक्षा आयोगले एउटा मात्र प्रवेश परीक्षा लिइन्छ। त्यसै कारण अब वर्षमा एकचोटि मात्रै प्रवेश परीक्षा हुन्छ। र ब्याचलर लेभलको सिइई एकीकृत प्रवेश परीक्षा कहिले हुने भने टुङ्गो छैन, पिजी लेभलको एकीकृत प्रवेश परीक्षा भने चाँडै नै हुन्छ, र ब्याचलर लेभलको एकीकृत प्रवेश परीक्षा कक्षा बाह्रको एक्जाम टुङ्गो नभएसम्म हुने छैन। त्यसैले सुरुमा कक्षा बाह्रको एक्जाम सकिनु पर्यो, र त्यसपछि मात्र चिकित्सा शिक्षा आयोगले ब्याचलर लेभलको एकीकृत प्रवेश परीक्षा लिइन्छ। कक्षा बाह्रको एक्जामको मैले कहिले हुन्छ भनेर भिडियो बनाएको थिएँ, त्यो पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। र कक्षा बाह्रको एक्जाम असोसम्म हुने कुरा लगभग तय छ। त्यसै कारण अबको ब्याचलर लेभलको अर्थात् अन्डर ग्रेजुएट लेभलको कमन इन्ट्रान्स एक्जामिनेसन कहिले हुन्छ भन्दाखेरि, दसैँ तिहार पछाडि पनि हुनसक्छ, अर्थात् दसैँ तिहारको ट्याक्क अगाडि पनि हुनसक्छ, यो टुङ्गो छैन। सम्भावना चाहिँ के देखिन्छ भन्दाखेरि, दसैँ तिहार पछाडि नै हुने बढी सम्भावना देखिएको छ। यदि कक्षा बाह्रको एक्जाम चाँडै नै भयो र प्रिपरेसन ग्याप पनि त्यति धेरै दिएन भने चिकित्सा शिक्षा आयोगले चाँडै नै एक्जाम लिन सकिन्छ, तर सम्भावना बढी दसैँ तिहार पछाडि नै ब्याचलर लेभलको एकीकृत प्रवेश परीक्षा हुने देखिएको छ। चिकित्सा शिक्षा आयोगले यो साल एकाडेमिक क्यालेन्डर पनि निकालेको थियो, जसमा श्रावणको तेस्रो हप्ता चाहिँ ब्याचलर लेभलको लागि नोटिस पब्लिस गर्ने, र भदौको तेस्रो हप्तामा ब्याचलर लेभलको कमन इन्ट्रान्स एक्जामिनेसन गर्ने भन्ने कुरा थियो। पोस्ट ग्रेजुएट लेभलको भने यो जेठमा नै एक्जाम भ्याइसक्ने कुरा थियो, तर कोभिड 19 ले गर्दा यो सबै प्लान चकनाचुर भएको छ। त्यसै कारण यसलाई चाहिँ रिसिफ्ट गरेर अब चिकित्सा शिक्षा आयोगले ब्याचलर लेभलको इन्ट्रान्स एक्जामिनेसनको नोटिस चाँडै नै पब्लिस गर्ने कुरा छ। त्यसैले अब तपाईँहरू यदि कक्षा बाह्रमा हुनुहुन्छ भने कक्षा बाह्रको एक्जामको लागि फोकस गर्नुहोस्। अब चाँडै नै हुन्छ कक्षा बाह्रको एक्जाम। यदि तपाईँहरू कक्षा बाह्र पास गरेर तपाईँहरू ब्याचलर लेभलको एकीकृत प्रवेश परीक्षाको लागि कुरिरहनु भएको छ, मेडिकल इन्ट्रान्स एक्जामिनेसन अथवा एमबिबिएस इन्ट्रान्स एक्जामिनेसनको लागि कुरिरहनु भएको छ भने तपाईँहरू अहिलेदेखि मेहनत गर्नुहोस्। एक्जाम कहिले हुन्छ त्योमा ध्यान नराख्नुहोस्, अहिले तपाईँहरू मेहनत गर्नुहोस्, पढ्नुहोस्, यो नै मेरो सल्लाह सुझाव छ। अहिले कोभिड 19 महामारी चलिरहेको अवस्थामा हामीले भन्न सक्दैनौँ कि यो एक्जाम कहिले हुन्छ, यो एक्जाम कहिले लिइन्छ, कसरी लिइन्छ, हामीले प्रिपरेसन ग्याप कति पाउँछौँ बाह्र पछाडि, त्यो हामीले भन्नै सक्दैनौँ। त्यसैले अहिले तपाईँहरू जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा तपाईँहरू चाहिँ मिहिनेत गर्नुहोस्। कक्षा बाह्रमा तपाईँहरू पढिरहनु छ भने कक्षा बाह्रको लागि एक्जामको लागि धेरै मिहिनेत गर्नुहोस्। यदि कक्षा बाह्र पास गरिसक्नु भएको छ भने अहिलेदेखि तपाईँहरू मिहिनेत गर्नुहोस्, एक्जाम कहिले हुन्छ भन्दा पनि प्रिपेरेसन गर्दै गर्नुहोस्। एक्जाम ढिलो न छिटो हुन्छ हुन्छ, जसरी नै हुन्छ, र तपाईँहरूले चाहिँ प्रिपेरेसन गरिराख्नुपर्छ। र यदि भन्दै म आजको यो तपाईँलाई छोटो भए पनि जानकारी दिँदै यो भिडियो टुङ्गान चाहन्छु। यो भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, र प्लिज यदि यो च्यानललाई तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, र प्लिज बेल आइकन पनि बजाइदिनु होला। म हरेक हप्ता नयाँ भिडियोको साथ उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। तपाईँहरू आफ्नो स्वास्थ्यको
ख्याल राखिदिनु होला धन्यवाद सी यू थ्याङ्क यू फर वाचिङ टिल द लास्ट